नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाली फुटबल टिमका लागि आज विशेष दिन हो। आज नेपाली फुटबल टिमलाई इतिहास लेखाउने सुनौलो अवसर छ। मालदिभ्समा जारी 7को फाइनलमा भारतसँग भिड्न लागेको नेपालले खेललाई आफ्नो पक्षमा पारे नेपाली फुटबल इतिहासमा एउटा अविस्मरणीय पल बन्नुका साथै नेपाली फुटबल पारखेकाहरूका लागि सर्वाधिक खुसीको क्षण बनेछ। यद्यपि नेपालका लागि भारतमाथि जित हासिल गर्नु सहज भने पक्कै छैन। यसअघि भएका अधिकांश खेलमा नेपालमाथि हावी हुँदै आएको भारतले साफको यसै श्रृङ्खलामा पनि नेपालमाथि विजय हासिल गरिसकेको छ। तर नेपाली फुटबल टिमका प्रशिक्षकको रूपमा अब्दुल्ला अल्मुताइरी आइसकेपछि भने नेपाली फुटबलको शैलीमा व्यापक परिवर्तन आएको छ। प्राय रक्षात्मक शैलीमा खेल्ने नेपाली टिम अहिले आक्रामक रूपमा खेल खेल्दै गोल गर्न पनि खप्पिस भइसकेको छ। साफ च्याम्पियनसिपकै इतिहासमा पहिलो पटक फाइनलसम्म पुगेको नेपाली टोली आत्मविश्वासले भरिपूर्ण छ। सम्भवतः यही आत्मविश्वास र प्रशिक्षक अल्मुताइरीबाट छोटो समयमै सिकेको दाउपेचका माध्यमबाट नेपाल साफ च्याम्पियनसिपमा नयाँ इतिहास लेखाउन आतुर छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। साफ च्याम्पियनसिपको उपाधिका लागि नेपाल र भारत भिड्दै आजको खेलमा अन्जन विष्ट खेल्न नपाउने नेपाली प्रशिक्षक अल्मुताइरी समेत प्रतिबन्धमा। दशैंको दोस्रो दिन आज पनि मान्यजनबाट टीका जमरा लगाइदै काठमाडौँको असनमा आज लगाइयो टीका। दोलखा र भक्तपुरमा खड्ग जात्रा सम्पन्न। फुलपातीका दिनदेखि सुनसान बनेको काठमाडौँमा चहल पहल सुरु। बिदामा घर गएकाहरू फर्कन थालेसँगै राजधानीका मुख्य स्थानहरूमा देखिन थाल्यो भिडभाड। व्यापार पनि ठिकै छ दाइ, त्यो नराम्रो भन्नु मिल्दैन हैन, तर जे होस् पहिला भन्दा अलि कम। नेपालमा संक्रमण र मृत्युदर अहिलेसम्मकै कम। पछिल्लो 24 घण्टामा थप 147 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको मृत्यु। र विश्व भोकमरी सूचाङ्क 2021 अनुसार 107 देशमध्ये नेपाल 72औं स्थानमा। कुल जनसङ्ख्याको 7% बढी नागरिक गम्भीर खाद्य असुरक्षामा। मलिलो जग्गाहरूमा सिँचाइको पहुँच नहुने। हामी निरन्तर न्युजमा छौं। साफ च्याम्पियनसिप फुटबलको उपाधि भिडन्त अहिले केही बेरमा सुरु हुँदैछ। मालदिभ्सको राजधानी माले स्थित राष्ट्रिय रङ्गशालामा हुने फाइनल खेलमा नेपालले आफ्नो चिर परिचित प्रतिद्वन्दी भारतको सामना गर्दैछ। साफ च्याम्पियनसिपको फाइनलमा पहिलो पटक पुगेको नेपाल आज भारतमाथि जित हासिल गर्दै इतिहास लेख्ने दृढ विश्वासका साथ मैदान उत्रँदैछ। नेपाल र भारत बीचको खेल नेपाली समयअनुसार अहिले 8:45 बजे सुरु हुँदैछ। एक रिपोर्ट। साफ च्याम्पियनसिपको फाइनलमा पहिलो पटक आम्ने सामने हुन लागेका दुवै टिम उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रनेछन्। 5 राष्ट्र सहभागी राउन्ड रोबिन लिगको आधारमा भएको प्रतियोगिताको शीर्ष स्थानमा रहेर भारतले फाइनल खेल्न लागेको हो भने नेपाल दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेको हो। नेपाली फुटबलका लागि यो दिन विशेष रहनेछ, किनकि 28 वर्ष इतिहासमा पहिलो पटक फाइनल पुगेको नेपालले भारत विरुद्ध साफ च्याम्पियनसिप 2021 को उपाधिका लागि प्रतिस्पर्धा गर्दैछ। भारतलाई पराजित गर्दै नेपाल आफ्नो फुटबल इतिहासकै सबैभन्दा ठूलो सफलता प्राप्त गर्ने दाउमा छ। 7 पटक उपाधि जितिसकेको भारत पनि आफ्नो दबदबा कायम राख्दै 8औं पटक प्रतियोगिताको उपाधि जित्ने लक्ष्यमा छ। हालसम्म यी दुई टोलीले 22 खेल खेलिसकेका छन्, जसमा नेपाल विरुद्ध भारतले 15 खेल जितेको छ। नेपालले 2 खेल जित्दा 5 खेल बराबरीमा सकिएको छ। यसपल्टको फाइनल खेलमा फुटबल इतिहासमा विरलै देखिने एउटा पृथक विशेषता देखिनेछ। दुवै टिमका प्रशिक्षक डगआउटमा हुने छैनन्। नेपालका अब्दुल्ला अल्मुताइरीले 2 येलो कार्ड र भारतका इगोर स्टेमिकले रेड कार्ड पाइसकेका कारण दुवै प्रशिक्षकले टेक्निकल एरियामा रहेर आफ्ना खेलाडीलाई निर्देशन दिन पाउने छैनन्। भारतलाई हराउँदै नेपाल ऐतिहासिक सफलता चुम्ने र प्रशिक्षकको सुखद विदाई गर्ने लक्ष्यका साथ मैदान उत्रिने
हुनेछ। तर दक्षिण एसियाली पावर हाउसका रूपमा रहेको भारतलाई हराउन नेपाललाई सहज भने पक्कै हुने छैन। प्रतियोगिताको फाइनलमा पुगेर इतिहास रचिसकेको नेपालले आफ्नो सर्वाधिक सफलता हासिल गर्ला वा भारतको दबदबा कायमै रहला, त्यसको लागि भने केही समयपछि सुरु हुने खेलको नतिजा कुर्नै पर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि उपेन्द्र साईको रिपोर्ट। आश्विन शुक्ल एकादशीका दिन शनिबार पनि मान्यजनबाट नवदुर्गाको प्रसाद ग्रहण गर्ने क्रम जारी रहेको छ। विजयादशमीका दिनदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम आश्विन शुक्ल एकादशी अर्थात् दोस्रो दिन पनि जारी रहेको हो। परिवारमा टीका लगाएपछि कुलकुटुम्ब र आफन्तजनसँग टीका लगाउन जाने परम्परा रहेकोले सर्वसाधारणले कोजाग्रत पूर्णिमाका दिन अखिल बलि पूर्ति नभएसम्म टीका तथा जमरा ग्रहण गर्ने गर्दछन्। हिन्दू धर्मावलम्बीहरूले आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्मको 15 दिन बुढा दशैं पर्व भव्य रूपमा मनाउने परम्परा रहेको छ। आश्विन शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक दशैं घर वा पूजा कोठामा स्थापना गरिएको घोडाको अभिषेक सहित टीका र जमरा लगाउने विजयादशमीका दिन बिहान देवी विसर्जन गरेपछि नै सुरु हुन्छ। असत्यमाथि सत्यको विजयको प्रतीकको रूपमा विजयादशमी मनाउन सुरु गरिएको शास्त्रीय मान्यता छ। प्रत्येक वर्ष आश्विन शुक्ल एकादशीका दिन असन क्षेत्रका तुलाधर समुदायले मनाउने दशैं शनिबार विशेष कार्यक्रम गरी मनाइएको छ। काठमाडौँ महानगरपालिका 27 मा पर्ने असन स्थित तुलाधर समुदायको कुल देवताको घरमा भेला भएर उनीहरूले एक आपसमा दशैं मनाएका हुन्। प्रत्येक वर्ष सिख समुदायले खड्ग जात्रा निकालेर त्यस आसपास क्षेत्रमा बाजागाजा सहित परिक्रमा गर्ने गरेकोमा कोरोना महामारीका कारण यसपटक जात्राको कार्यक्रम स्थगन गरेका थिए। कोभिडोमा दैत्यको चित्र बनाएर प्रतीकात्मक रूपमा यसलाई काटेर आसुरी शक्तिको नाश गरेर दशैंको टीका लगाउने परम्परा छ। तुलाधार समाजभित्र सबैभन्दा कनिष्ठ बालकलाई नायके बनाएर नगर परिक्रमा गर्ने चलन छ। आसुरी एवं राक्षसी प्रवृत्तिबाट मानवलाई जोगाउने विश्वासका साथ यस किसिमको विधि अवलम्बन गरेको संस्कृतिविदको भनाइ छ। धेरै जसो व्यापारी कार्यमा व्यस्त रहने यस क्षेत्रका स्थानीयवासीले एकादशीका दिन अग्रजका हातबाट टीका तथा प्रसाद ग्रहण गर्ने तथा आफन्त नातागोता बोलाएर रमाइलो गर्ने गर्दछन्। विजयादशमीको पापाकुङसा एकादशीको दिनमा भक्तपुरको थिमी लायकु स्थित तलेजु मन्दिरबाट निकालिने करिब 300 वर्षभन्दा पुरानो खड्ग जात्रा सम्पन्न भएको छ। लायकु स्थित तलेजु मन्दिरबाट ऐतिहासिक पुरानो विभिन्न खड्ग, खोण्डा लगायतका युद्धकालीन हतियारहरू सहित यो जात्रा निकालिन्छ। लायकुबाट निकालिने जात्रामा मल्लकालमा युद्धमा प्रयोग गरेका खड्ग, खोण्डा, ढाल सहित आक्रमण भन्दै युद्धको झझल्को दिने गरी नाचेर नगरको निगुपुखु हुँदै दिगो भैलधो मन्दिर घुमेर फेरि त्यही बाटो फर्केर बालकुमारी मन्दिर अगाडि भुइँफसी काट्ने गरिन्छ। नायोपौमा तलेजुको मूल पुजारीले भुइँफसी काटिसकेपछि खड्ग सहित आएका युवाहरूले पनि काट्ने र सो भुइँफसीको टुक्रा लिनका लागि तछाड मछाड हुने जात्राको आकर्षणको रूपमा लिइन्छ। करिब 300 वर्ष पहिला मल्लकालीन यो जात्रामा युद्धमा विजय उत्सवका रूपमा मनाउने चलन रहेको नगर प्रमुख मदन सुन्दर श्रेष्ठले बताउनुभयो। नेपाली हिन्दूहरूको महान चाड विजयादशमी समाप्तितर्फ उन्मुख हुँदै गर्दा पश्चिम तराईमा श्रद्धा एवं नवरात्रमा प्रतिस्थापित देवीको मूर्ति विसर्जनको रौनकता देखिएको छ। आश्विन शुक्ल पक्षको प्रतिपदा तिथिमा घटस्थापना गरी आरम्भ भएको नवरात्र सकिएसँगै सदरमुकाम परासीमा हर्षोल्लासका देवी दुर्गाको मूर्तिहरू विसर्जन गरिएको हो। भगवती देवीले आफ्नो विभिन्न रूप प्रकट गरी असुरहरूको विनाश गरी धरतीमा रहेका सज्जनको रक्षा गर्नुभएको धार्मिक विश्वासका साथ विभिन्न देवीहरूका मूर्ति बनाई नवरात्र पूजन गर्ने परम्परा रहेको छ। जल प्रवाह करते आपके विसर्जन भी कर गए, आपके मूर्ति रह गई बा कि आज जाकर के मेला घूमने के बाद में जाकर के जल में प्रवाह कर जाइए। घटस्थापनाको दिनबाट सुरु भएको बडा दशैं पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाइन्छ। ऐतिहासिक सहर दोलखामा परम्परागत खड्ग जात्रा मनाइएको छ। एकादशीको दिन मनाइने यो जात्रामा देवता र दानव बीचको युद्धलाई अभिनयको माध्यमद्वारा प्रस्तुत गरिन्छ। बडा दशैंका बेला मनाइने यो जात्राले देवता र दानव बीचको युद्धको झल्को दिन्छ। एक रिपोर्ट।
खड्ग जात्रा नेपाल सम्बत 847 राजा जगतजय मल्लको पालादेखि मनाइएको हो। यो जात्रा राजाको कुल मानिने राजकुलेश्वर मन्दिरबाट सुरु हुन्छ। सेनापति अर्थात् याकरगणको नेतृत्वमा सुरु हुने यस जात्रामा उनका साथ अंगरक्षक, भगवती तथा अन्य खड्गधारीहरू सहभागी हुन्छन्। स्थानीय बहिर टोलको दबलीबाट युद्ध अभिनय गर्दै तसिचा टोलमा पुग्दा शक्ति क्षय हुने जनविश्वास रहेको छ। यही जनआस्थाका साथ जात्राका मुख्य पात्र सेनापति र अंगरक्षक शक्ति बाग्न पिङ्गल टोल स्थित बालकुमारी मन्दिर पुग्छन्। यो मन्दिरमा देवीबाट शक्ति स्वरूप 2 जना खड्गधारी प्राप्त भएको मानिन्छ। यी थप खड्गधारीसँगै लिएर युद्धको निरन्तर अभिनय सहित माथिल्लो टोल हुँदै भीमेश्वर मन्दिर पुग्छन्। भीमेश्वर मन्दिरमा दानवका रूपमा राखिएका 3 वटा राङ्गालाई सबै खड्गधारीहरूले प्रहार गरी दानव वध गरिएको अभिनय गर्छन्। युद्ध अभिनयका साथ जात्रा त्रिपुरा सुन्दरी मन्दिरमा पुग्दा पुनः शक्ति कम भएको किम्वदन्ती अनुसार देवीसँग शक्तिका लागि पूजा अर्चना गरिन्छ। दानवमाथि विजय प्राप्त गर्न सहयोग स्वरूप देवीले आफ्नो छोरो बटुक भैरवलाई युद्धमा पठाएको झल्को यहाँ देख्न पाइन्छ। बटुक भैरव मिसिए पश्चात जात्रामा देखिने युद्धको अभिनय घनघोर खालको रणसङ्ग्राम जस्तो देखिन्छ। जात्राका यी 2 मुख्य पात्र युद्ध अभिनय गरिरहँदा अन्य खड्गधारीहरू भजनको तालमा अभिनय गरिरहेका हुन्छन्। यति बेला बटुक भैरवले दानव खोज्ने र सेनापतिले संहार गर्ने अभिनय प्रस्तुत हुन्छ। यही युद्ध अभिनयका साथ जात्रा डुङ्गल टोल, पिङ्गल टोल, राजकुलेश्वर मन्दिर हुँदै खिङ्गलचा अर्थात् शिरछदन मण्डपमा पुग्छ। यो मण्डपमा शुम्भ र निशुम्भ दानवको रूपमा राखिएका 2 वटा राङ्गाको टाउकोलाई सबै खड्गधारीले प्रहार गरी वध गरिएको अभिनय गरिन्छ। शुम्भ र निशुम्भको वध गरिएपछि विजय स्वरूप सगुन बाजा बजाई पर्की यो जात्रा समापन गरिन्छ। धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेका कारण खड्ग जात्रा आस्था र विश्वासको प्रतीक बनेको छ। स्थानीय नेवा जातिको मात्र सहभागिता हुने यो जात्रा हेर्न दोलखाका ग्रामीण भेग लगायत छिमेकी जिल्लाबाट समेत भक्तजनहरू आउने गर्दछन्। हामी निरन्तर न्युजमा छौं। विजया दशमीको टीका लगाएर फर्किने क्रम सुरु भएसँगै काठमाडौँ उपत्यकामा चहल पहल वात्तै बढेको छ। दशमी तिथिमा आफ्नो घरमा टीका लगाई एकादशीका दिन आफन्तहरूकोमा टीका लगाउन जाने र विदामा घर गएकाहरू पनि आइतबारदेखि नियमित काममा फर्किनु पर्ने भएकोले काठमाडौँ उपत्यकामा वात्तै चहल पहल बढेको हो। चहल पहल बढेसँगै दशैंका कारण सुस्ताएको व्यापार व्यवसायले पनि गति लिन थालेको व्यवसायीहरू बताउँछन्। एक रिपोर्ट। फुलपातीका दिनदेखि सुनसान बन्दै गएको काठमाडौँ उपत्यकामा फेरि चहल पहल सुरु भएको छ। खास गरी विजया दशमीको शुभ साइतमा घरमा टीका लगाएकाहरू आफन्तकोमा टीका लगाउन जाने, घटस्थापनाका दिन स्थापना गरिएको देवीको मूर्ति एकादशी तिथिमा विसर्जन गर्नुपर्ने र सरकारी कर्मचारीहरू पनि आइतबारदेखि नियमित काममा फर्किनुपर्ने भएकाले काठमाडौँ उपत्यकामा चहल पहल बढ्दै गएको हो। सरकारी विधामा घर गएकाहरू तछाड मछाड गर्दै काठमाडौँ भित्रिएका छन् भने पेसा व्यवसाय गर्नेहरू पनि फर्किन थालिसकेका छन्। म पलङ्की फुपूको घर छ मेरो, त्यहाँ टीका लगाउन जाँदैछौँ हामी सबैजना। घटस्थापनाका दिन देवीको मूर्ति स्थापना गरी एकादशी तिथिका दिन विसर्जन गर्ने परम्परा रहेको छ। धुमधामका साथ स्थापना गरिएको देवीको मूर्ति सेलाउनु पर्ने भएकाले पनि केही चहल पहल देख्न सकिन्छ। यो घटस्थापनामा मूर्ति राखिन्छ अनि त्यसपछि आज एकादशीको दिन गएर विसर्जन गरिन्छ। दशैं सुरु भएदेखि काठमाडौँको मुटु मानिने इन्द्रचोक, असन, न्यू रोड लगायतका क्षेत्र सुनसान बन्दै गएका थिए। तर दशैंमा घर गएकाहरू पनि बिस्तारै कर्मथलो फर्किन लागेकाले व्यापार व्यवसाय पनि बढ्न थालेको व्यवसायीहरू बताउँछन्। समयअनुसारले व्यापार पनि ठिकै छ दाइ, त्यो नराम्रो भन्नु मिल्दैन हैन, तर जे होस् पहिला भन्दा अलि कम हो। महान चाड विजया दशमीको रौनकतालाई यो वर्षका लागि थातुई राख्दै मानिसहरू नियमित काममा फर्किन लागेकाले केही दिन सुनसान बनेको काठमाडौँ उपत्यकामा पुनः चहल पहल बढ्दै गएको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नालिस्ट
सरोज बस्यालको रिपोर्ट। नेकपा एकीकृत समाजवादी पार्टीले देशभर 7 लाख संगठित सदस्य बनाउने अभियान थालेको छ। एमालेबाट विभाजित भएर बनेको एकीकृत समाजवादी पार्टीले हालै जारी गरेको अन्तर पार्टी निर्देशन अपानीमा उल्लेख गरिए अनुसार देशभर 7 लाख संगठित सदस्यहरू बनाइने भएको हो। पार्टी अध्यक्ष माधव कुमार नेपालद्वारा जारी अपानीमा एक वडामा 100 संगठित सदस्य र 1000 पार्टी सदस्य निर्माण गर्ने अभियान सञ्चालन गर्ने उल्लेख गरिएको छ। जस अनुसार एकीकृत समाजवादीले देशका 6743 वडाहरूमा 6,74,300 संगठित सदस्य बनाउने लक्ष्य अनुसार अभियान सञ्चालन गर्नेछ। साथै देशभर 67,43,000 पार्टी सदस्य बनाउन अभियान सञ्चालन गर्नेछ। पार्टीले संगठित सदस्य र पार्टी सदस्य निर्माणका लागि सबै जनसङ्गठनहरू, सबै पेशा र व्यवसायका जनता माझ सदस्यता वितरण अभियान प्रभावकारी रूपमा सञ्चालन गर्ने नीति लिएको छ। त्यस्तै एकीकृत समाजवादी पार्टीले सबै जिल्ला कमिटीहरूलाई बढीमा 1 महिनाभित्र पार्टी कार्यालयको स्थापना गरिसक्न, पालिका तहमा कार्यालय स्थापना गरेर कामलाई प्रभावकारी बनाउन र पार्टी कार्यालयहरूलाई नियमित र व्यवस्थित रूपमा सञ्चालन गर्न पनि निर्देशन दिएको छ। एकीकृत समाजवादीले आगामी 3 महिनाभित्र सबै प्रदेश, जिल्ला, संघीय र प्रदेश निर्वाचन क्षेत्र, महानगर, उपमहानगर, नगरपालिका, गाउँपालिका र वडाहरूमा पार्टी कमिटी गठन गरिसक्ने योजना बनाएको छ। साथै संगठनहरूका कमिटी पनि गठन गर्ने अपानीमा उल्लेख गरिएको छ। उपचारका क्रममा निधन हुनुभएका नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य चन्द्र विक्रमचन्द वीरजङप्रति कपिलवस्तुमा श्रद्धाञ्जली अर्पण गरिएको छ। उहाँ नेकपाका महासचिव नेत्र विक्रमचन्दका सहोदर जेठा दाजु हुनुहुन्छ। लामो समयदेखि उच्च रक्तचाप, मधुमेह र फोक्सोको समस्या रहेका उनको भारतको दिल्लीस्थित म्याक्सिस अस्पतालमा शुक्रबार निधन भएको थियो। केही महिना अघि अदालतको आदेशमा चितवन कारागारबाट रिहा हुनुभएका उहाँ कारागारमा पटक पटक अस्वस्थ भएपछि भारतमा उपचार गरिएको थियो। निधन पश्चात उहाँको पार्थिव शरीर कपिलवस्तुको शिवगढी ल्याई शनिबार श्रद्धाञ्जली सभा आयोजना गरिएको थियो। कपिलवस्तु शिवगढी स्थित घरमा नेकपा महासचिव विप्लव, केन्द्रीय सचिवालय सदस्यहरू, केन्द्रीय सदस्यहरू सहित पार्टीका नेता कार्यकर्ता र अन्य राजनैतिक दलका नेता कार्यकर्ता जनसमुदायले फूलमाला लगाई श्रद्धाञ्जली व्यक्त गरेका थिए। रोल्पामा जन्मनु भएका उहाँ पछिल्लो समयदेखि बसाई सराई गरेर कपिलवस्तु जिल्लाको शिवराजगढीमा बस्दै आएको बताइएको छ। 61 वर्षीय उहाँको 2 छोरा र 1 श्रीमती हुनुहुन्छ। नेपालमा शनिबार थप 147 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा गरिएको 1446 एन्टिजेन परीक्षणका क्रममा 136 जना र 327 एन्टिजेन परीक्षणका क्रममा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,98,008 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,278 जनाको मृत्यु भएको छ। त्यस्तै थप 885 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,80,776 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 12,598 सक्रिय संक्रमित आइसोलेसन र 231 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। न्यूजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकै गृह जिल्ला डडेलधुरामा व्यवस्थित बस पार्क समेत छैन। बस पार्क नहुँदा यात्रु तथा सवारी चालकहरूलाई निकै सकस हुने गरेको छ। व्यवस्थित बस पार्क नहुँदा सवारी दुर्घटनाको जोखिम समेत उत्तिकै छ। एक रिपोर्ट। नेपालमा प्रजातन्त्रको पुनर्बहालीसँगै बहुदलीय व्यवस्थाको सुरुवातीमा डडेलधुरा जिल्लाबाट 2048 सालमा पहिलो पटक निर्वाचित भएका शेरबहादुर देउवा अहिलेसम्म निरन्तर विजयी भई 5 पटक देशको प्रधानमन्त्री भइसकेका छन्। सरकारको नेतृत्व 5 पटकसम्म सम्हाले पनि विकासको नाममा उनले आफ्नै गृह जिल्लामा भने एउटा बस पार्क समेत बनाउन सकेका छैनन्। सडक विभागले भीमदत्त राजमार्ग निर्माणको क्रममा झण्डै 2 दशक अघि सदरमुकाम बागबजारको छेउमा निर्माण गरिदिएको सानो विश्राम
विश्रामस्थल अहिले बस पार्कको रूपमा प्रयोग भइरहेको छ। बेलामा चाहिँ अलि बाटो साङ्ग्रो भएको कारण चाहिँ हिँड्न एकदमै गाह्रो भइरहेछ। कहिलेकाहीँ अब एक्सिडेन्ट पनि होला भन्ने डर लाग्छ, मान्छे ठोकिने धेरै अप्ठ्यारो भइरहेछ। अलि सजिलो भइदिएको भए राम्रो हुन्थ्यो। भिड भडका पनि धेरै भएको कारणले एकदमै समस्या भइरहेको छ। चुनावी सभादेखि विभिन्न कार्यक्रमहरू यही विश्रामस्थलमा हुन्छन्। देश र जनताको समृद्धिका लागि राजनीतिक दलका शीर्ष नेताले जनताको सामु यही विश्रामस्थलमा चर्का भाषण दिन्छन्। तर बस पार्क नभएर आम नागरिकले भोग्नु परेको पीडा बुझ्दैनन्। सानो विश्रामस्थल सवारी साधनको अत्याधिक चाप भएकोले चालक तथा यात्रुहरूलाई निकै सकस पर्ने गरेको छ। गाडीहरू लाउने ठाउँ छैन, त्यसपछि गाडी आउजाउलाई गाह्रो छ। तपाईहरूको सवारीहरूलाई आपत्ति छ, त्यस्तै छ। सुदूरपश्चिमका 7 पहाडी जिल्लाको हिल स्टेशनका रूपमा चिनिने डडेलधुरा सदरमुकाममा अवस्थित बस पार्क बनाउने अमरगढी नगरपालिकाको योजना नागरिकका लागि हर्ष र विस्मात जस्तै भएको छ। जिल्ला सदरमुकामबाट 5 किलोमिटरको दूरीमा रहेको सडकले बस पार्कलाई व्यवस्थित बनाउन निर्माणको काम सुरु गरिए पनि 6 वर्षदेखि अलपत्र परेको छ। क्याबिनेटबाट पनि त्यो पास गराएर त्यसलाई काट्ने भन्ने हो, तर यो कोरोनाले गर्दा त्यो बजेटको पनि असम्भव भयो। अहिले आइसकेको अवस्था छैन। अहिले सहरीकरणको पैसा आउने भन्ने एउटा त्यो थियो, त्यसमा के कति आउँछ र अब त्यो आएपछि हामीले त्यसमा त्यो पैसा त्यहाँ त्यो बस पार्कमा हालेर त्यसलाई चाहिँ त्यो बस पार्कलाई व्यवस्थित गराउने मनसाय बनाएको छ। मेरो साथमा पनि त्यसैमा ध्यान दिएको छ। 20वटा गाडी अटाउने क्षमता नभएको बागबजार विश्रामस्थलमा अहिले सवारी साधनको अत्याधिक चाप हुँदा सडक छेउमै पार्किङ गर्नुपर्ने बाध्यता छ, जसबाट सवारी दुर्घटनाको समेत जोखिम भएकोले सरकारवालाहरूले समयमै यसतर्फ ध्यान दिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। शनिबार 16 अक्टोबर अर्थात् विश्व खाद्य दिवस। स्वस्थ भविष्यको लागि सुरक्षित खाना भन्ने नाराका साथ शनिबार संसारभर 41औं विश्व खाद्य दिवस मनाइएको छ। खाद्यान्न सङ्कट तथा भोकमरी विरुद्ध लड्ने संयुक्त प्रतिबद्धताका साथ संसारभर विश्व खाद्य दिवस मनाइन्छ। विश्वभरि नै खाद्य दिवस मनाइरहँदा कृषि प्रधान मुलुक भनेर चिनिने नेपालमा भने हरेक व्यक्तिलाई आवश्यकता अनुसारको खाद्यान्न उपलब्ध हुन सक्ने अवस्था समेत छैन। एक रिपोर्ट। सन् 2020मा विश्वव्यापी भोकमरी सूचकाङ्कमा विश्वका 117 देशमध्ये 73औं स्थानमा रहेको नेपाल विश्व भोकमरी सूचाङ्क 2021 अनुसार विश्वका 107 देशमध्ये 72औं स्थानमा छ। सन् 2020मा विश्वव्यापी भोकमरी सूचकाङ्कमा विश्वका 116 देशमध्ये 73औं स्थानमा रहेको नेपाल विश्व भोकमरी सूचाङ्क 2021 अनुसार विश्वका 107 देशमध्ये 72औं स्थानमा छ। अझै पनि 41% बालबालिकाहरू दीर्घ कुपोषणबाट पीडित छन् भने 15% बालबालिकामा ख्याउटेपन रहेको छ। देशको कुल खाद्यान्न उत्पादन र उपभोगको स्थिति सम्बन्धी तथ्याङ्क हेर्दा कर्णाली अञ्चल लगायत दुर्गम क्षेत्रका 26 जिल्लाहरू अझै पनि खाद्य असुरक्षामा रहेका छन्। खाद्य सुरक्षाका लागि नीतिगत रूपमा सरकारले कुनै पहल कदमी चाल्न सकेको छैन। राज्यले जुन तरिकाले सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन हुन नसकिरहेको अवस्थाले गर्दाखेरि यो चुनौती चाहिँ बढ्दै गएको हामी पाउन सक्छौँ र यो बढ्दै गयो भने हामीले जुन खाद्य सम्प्रभुता र खाद्य सुरक्षाका विषयमा चिन्ताजनक अवस्था आउन सक्छ। बहुआयामिक गरिबी सूचक प्रतिवेदन 2021 अनुसार 17.4% नागरिक बहुआयामिक गरिबीमा रहेको उल्लेख छ, जसले आफ्ना न्यूनतम खाद्यान्नसम्मका आवश्यकता समेत पूरा गर्न सक्दैनन्। खाद्य सुरक्षा अनुगमन र कार्यक्रम समन्वयका लागि कृषि विकास मन्त्रालयले अन्य सम्बन्धित मन्त्रालयहरूसँग समन्वय र सहकार्यमा कार्य गर्दै आएको भए पनि त्यसले पूर्णता पाउन भने सकेको छैन। दिगो विकासका नाममा भएका औद्योगिकरणले कृषि क्षेत्रमा प्रत्यक्ष प्रभाव पारेको अर्थविदहरूको भनाइ छ, जसले गर्दा देशमा खाद्यान्न उत्पादन हुँदैन र जनता खाद्यान्न असुरक्षाको स्थितिमा पुग्दछन्। हामीले जुन क्षेत्रगत रूपमा उद्योग, व्यापार, कृषि र सेवा क्षेत्रलाई जुन तरिकाको सन्तुलन र नियन्त्रण गर्नुपर्ने हो त्यो गरेको हामी पाउँदैनौँ र जसको कारणले गर्दाखेरि कृषि क्षेत्रमा हामी को जुन चाहिँ उत्पादन हुने क्षेत्र या उत्पादन हुने चाहिँ जग्गाहरू, मलिलो जग्गाहरूमा
सिँचाइको पहुँच नहुने। कोभिड-19 महामारीका कारण नेपालमा भोकमरी र खाद्य असुरक्षाको अवस्था झन् बढ्दो छ। नेपालमा हाल कुल जनसङ्ख्याको 7.8% नागरिक गम्भीर खाद्य असुरक्षाको स्थितिमा रहेका छन्। साथै विश्वमा करिब 2 अर्बभन्दा बढी जनसङ्ख्याका लागि सुरक्षित, पौष्टिक र पर्याप्त खानाको पहुँच पुगेको छैन। यो तथ्याङ्क सन् 2050 सम्ममा बढेर 10 अर्ब पुग्न सक्ने अनुमान गरिएको छ, जसतर्फ समयमै विश्वको ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि खगेश्वरी कार्कीको रिपोर्ट। बैतडीको दोगडा केदार गाउँपालिकाले लिफ्टिङ सिँचाइ योजना र खानेपानी योजना प्राथमिकतामा राखेको छ। बस्ती भन्दा माथि खानेपानीको अभाव भएपछि लिफ्टिङ सिँचाइ र लिफ्टिङ खानेपानी आयोजनालाई प्राथमिकतामा राखी कार्यान्वयनको चरणमा लगिएको हो। एक रिपोर्ट। बैतडीको दोगडा केदार गाउँपालिकाको वडा नम्बर 5 मा 2वटा, वडा नम्बर 4 र वडा नम्बर 8 मा 1-1 योजना गरी 4वटा लिफ्ट खानेपानी योजना सम्पन्न गरिएको छ। घर घरमा धाराहरू जडान गरिएका छन्। खानेपानीका मुहानहरू नजिक नहुँदा शास्ति खेप्दै आएका स्थानीयहरूलाई अब भने घण्टौँ हिँडेर खानेपानीको जोहो गर्नुपर्ने बाध्यता टुटेको छ। सानो नौला भन्छन् हाम्रो पहिलेको, त्यो नौलाहरू हुन्थे अनि माथि गाउँ नजिकै छन्। त्यहाँ रात 12-1 बजेसम्म पनि पानीको लागि कुर्नुपर्ने अनि बढी समस्या बढी थियो। पहिला चाहिँ हामीले 1-1 घन्टाको दूरीमा होइन हिँडेर पानी बोक्नु पर्ने थियो। अहिले चाहिँ हामीलाई एकदमै सहज भएको छ। हल्का तरकारीको लागि भयो, गाईबस्तु सबैको लागि हल्का सहज भएको छ। अहिले चाहिँ यसले गर्दा सबैले घर घरमै छ, त्यस्तो अप्ठ्यारो परिरहेको छैन। नुहाइ धुवाइ, कपडा धुन, गाईबस्तुको लागि, हल्का तरकारीको लागि काम गरिरहेको छ। वडा नम्बर 3, 6 र 7 मा पनि लिफ्ट सिँचाइ योजनाहरू कार्यान्वयनको चरणमा रहेका छन्। लिफ्ट सिँचाइ योजनाले दोगडा केदारका 280 हेक्टर क्षेत्रफल सिंचित भइरहेको पालिकाले जनाएको छ। वडा नम्बर 8 मा अघिल्लो गत वर्ष पनि वडा नम्बर कफलडिगा हाम्रो पश्चात माल्य खानेपानी भनेर त्यसलाई चाहिँ विस्तारित भयो, जुन चाहिँ अहिले अगाडि बढिरहेको छ, जुन चाहिँ युजमा आइसकेको छ। र अहिले पनि वडा नम्बर 8 मा नै दोस्रो खानेपानी छ। हाम्रो खानेपानीमा चाहिँ 4वटा खानेपानी अहिलेसम्म चाहिँ विस्तारित रूपमा भइसकेका छन् र एउटा चाहिँ अहिले यो वर्ष यसको काम थालनी हुनेछ। पूर्वाधारलाई प्राथमिकतामा राखेर काम गरिरहेको पालिकाले सडक निर्माणलाई पनि प्राथमिकतामा राख्दै आएको छ। मुख्यतया 1 घर 1 धारा र 1 वडा 1 नमुना काम अन्तर्गत खानेपानी र सिँचाइलाई मुख्य प्राथमिकतामा राखी काम गरिरहेको गाउँपालिकाले जनाएको छ। सबै वार्डहरूमा एउटा पालिका गौरवको योजना अन्तर्गत लिफ्ट खानेपानीका सिँचाइ र लिफ्ट खानेपानी सिँचाइका योजनाहरू सञ्चालन गरेका छौँ। त्यसका सँगसँगै हामीले शिक्षातर्फ प्राविधिक धार सञ्चालन गरेका छौँ आदिहरूमा। दोगडा केदार गाउँपालिकामा हालसम्म खानेपानीमा 4,15,81,620 रुपियाँ खर्च भएको छ। त्यसै गरी सिँचाइका लागि पनि 2,79,63,064 रुपियाँ खर्च गरेको छ। न्युज 24 टेलिभिजनका लागि बैतडीबाट टिभी जर्नलिस्ट कृष्ण विष्टको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। मोरङको विराटनगरस्थित नेपाल आयल निगमको प्रादेशिक डिपोमा रहेको पेट्रोल स्टोरेज ट्याङ्कको क्षमता बढाउने कार्य सुरु गरिएको छ। पेट्रोलको बिक्री बढेको र दैनिक पेट्रोलियम पदार्थ आयात गरेर बिक्री गर्दा कुनै पनि बेला अभाव हुन सक्ने भएकोले पेट्रोलको स्टोरेज बढाउन लागि हो। आयल निगमको विराटनगर डिपोमा 5,60,000 लिटर क्षमताको पेट्रोल स्टोरेज ट्याङ्क रहेको छ। सो डिपोमा रहेको मट्टीतेलको 2वटा स्टोरेज ट्याङ्कलाई पेट्रोल स्टोरेज ट्याङ्कमा परिणत गर्न लागि नेपाल आयल निगम प्रादेशिक प्रमुख इन्जिनियर अशोक शाहले जानकारी दिनुभयो। विराटनगर डिपोमा रहेको 7,50,000 लिटर र 7,10,000 लिटरको मट्टीतेल स्टोरेज ट्याङ्कलाई पेट्रोल स्टोरेज ट्याङ्कमा परिणत गरिएपछि पेट्रोल स्टोरेजको क्षमता 20,20,000 लिटर पुग्नेछ। विराटनगर डिपोबाट दैनिक 3,50,000 लिटर पेट्रोल र 8 लाख लिटर डिजेल बिक्री हुने गरेको छ। सो डिपोमा 71,10,000 लिटर क्षमताको डिजेल स्टोरेज ट्याङ्क रहेको छ। विराटनगरमा डिजेल अमलेखगञ्जबाट र पेट्रोल भारतको सिलिगुडी र बरौनीबाट आयात गर्ने गरिएको छ। दशैंमा फलफुलको मूल्य तुलनात्मक रूपमा आकाशिएको छ। चाडपर्वमा फलफुलको व्यापार निकै राम्रो हुने गर्छ। यसको व्यापार अन्य समयको भन्दा 7 गुणासम्म बढी हुने गरेको फलफुल थोक व्यवसायी सङ्घले जनाएको छ। दशैंका
बेला टीका थाप्न जाँदा फलफुल कोसेली लाने चलन रहेकोले पनि फलफुलको व्यापार निकै बढेको छ। तर थोक बजारको भन्दा यस्तो खुद्रा पसल र व्यापारीकोमा फलफुलको भाउ उच्च छ। दशैंमा स्याउ, केरा, नरिवल, मौसम र सुन्तला धेरै प्रयोग र किनबेच हुने फलफुल हुन्। फलफुलको बजार मूल्य सबै ठाउँमा एकनास छैन। त्यसैले एउटै प्रजातिका फलफुल किन्दा उपभोक्ताहरूले फरक फरक मूल्य तिर्न बाध्य छन्। अब बिजनेस न्यूज। चालू आर्थिक वर्षको साउन महिनामा विप्रेषण आप्रवाह रेमिट्यान्स र विदेशी विनिमय सञ्चितमा गिरावट आएको छ भने शोधान्तर स्थिति घाटामा रहेको छ। आर्थिक वर्ष 2078-79 को साउन महिनामा विप्रेषण 18% र विदेशी विनिमय सञ्चित 6%ले घटेका हुन् भने शोधान्तर स्थिति 39 अर्ब रुपियाँले घाटामा गएको हो। चालू आर्थिक वर्षको साउन महिनामा विप्रेषण आप्रवाह 75 अर्ब 96 करोड रुपियाँ रहेको छ। त्यसैगरी गत आर्थिक वर्षको साउन महिनामा विप्रेषण 92 अर्ब 74 करोड रुपियाँ थियो। गत आर्थिक वर्षको साउन महिनाको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा विप्रेषण आप्रवाहमा 16 अर्ब 78 करोड रुपियाँले कमी आएको हो। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 23%ले बढेको अर्थ मन्त्रालयले जनाएको छ। आर्थिक वर्ष 2078-79 को साउन मसान्तमा शोधान्तर स्थिति 38 अर्ब 75 करोड रुपियाँले घाटामा गएको छ। गत आर्थिक वर्षको सोही अवधिमा शोधान्तर स्थिति 51 अर्ब 46 करोड रुपियाँले बचतमा रहेको अर्थ मन्त्रालयले उल्लेख गरेको छ। समीक्षा अवधिमा चालू खाता 47 अर्ब 90 करोड रुपियाँले घाटामा गएको छ। गत वर्षको सोही समीक्षा अवधिमा चालू खाता 24 अर्ब 89 करोड रुपियाँले घाटामा गएको हो। 2078 साउन मसान्तमा विदेशी विनिमय सञ्चित 13 खर्ब 53 अर्ब रुपियाँ कायम भएको छ। गत वर्षको साउन महिना मसान्तमा 14 खर्ब 36 अर्ब रुपियाँ विदेशी विनिमय सञ्चित कायम भएको अर्थ मन्त्रालयले जनाएको छ। गत वर्षको तुलनामा यो वर्ष विदेशी विनिमय सञ्चितमा 82 अर्ब 91 करोड रुपियाँले कमी आएको हो। नयाँ नोट छाप्न मात्र होइन, पुरानो नोट झोत्रो भएर जलाउँदा समेत राष्ट्रको ढुकुटीको धेरै रकम खर्च हुन्छ। त्यसैले नेपाल राष्ट्र बैंकले नोटलाई जतनका साथ प्रयोग गर्न अनुरोध गरेको छ। दशैं तिहार जस्ता चाडबाडमा वा अन्य समयका पूजाआजामा पनि नोटको प्रयोग गरिँदा अबिर जस्ता रङ लतपत्याउने, मन्दिरमा दूध वा पानीसँगै नोट चढाउने कारणले नोट फोहोर हुने गर्दछ। त्यसैले हरेक वर्ष चाहिँ यसपटक पनि नेपाल राष्ट्र बैंकले नोटलाई जतनका साथ प्रयोग गर्न अनुरोध गरेको हो। दशैं तिहारमा धेरै नोट चलन चल्तीमा आउँछन्, तर ती नोट फोहोर वा झोत्रो भएर फर्किने समस्या रहेका कारण राष्ट्र बैंकले अनुरोध गर्नु परेको हो। केन्द्रीय बैंकले सफा नोट नीति ल्याएको धेरै भइसकेको छ, तर व्यवहारमा भने हरेक वर्ष नै दशैं तिहार तथा छठका लागि बजारमा पठाएका अर्बौं रुपियाँका नोट झोत्रा र पुराना भएर फर्कन्छन्। किनकि चाडबाडमा सतर्कताका साथ नयाँ नोट नचलाउँदा तथा फोहोर गर्दा, मन्दिरमा चढाउँदा दूध वा पानीले भिजाएका कारण नोट झोत्रा र पुराना हुने राष्ट्र बैंकले जनाएको छ। साथै नोटलाई नखुम्चिने गरी पर्समा राख्न, दक्षिणा दिँदा यथाशक्य विद्युतीय माध्यम प्रयोग गर्न, कार्ड वा ई वालेटको प्रयोग गर्न तथा नोटमा टाँचा वा स्टिच नलगाउन पनि राष्ट्र बैंकले अनुरोध गरेको छ। हिफाजत गरेर नचलाएका कारण हाल नेपाली नोटहरूको सरदर आयु 3.5 वर्ष मात्रै छ। कार्ड र चेकको प्रयोग बढाउने हो भने नोटको आयु 5 देखि 10 वर्षको हुने अनुमान राष्ट्र बैंक रहेको छ। सफा नोट नीति अन्तर्गत राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई छानेर राम्रो नोट मात्रै बजारमा पठाउन निर्देशन दिएको छ। जसअनुसार चलन चल्तीमा पठाउन नमिल्ने नोटहरूमा बैंकहरूले रातो ट्याग लगाएर राष्ट्र बैंकलाई पठाउनु पर्छ र त्यस्ता नोटलाई राष्ट्र बैंकले जलाएर नष्ट पार्छ। तर नोट झोत्रो भएर जलाउँदा समेत राष्ट्रको रकम खर्च हुन्छ। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज।
नेपाली हिन्दूहरूको महान चाड विजयादशमी समापनको अवसरमा पश्चिम नवलपरासीको परासीमा समापन मेलामा विराट दंगाल कुस्ती प्रतियोगिता आयोजना गरिएको छ। प्रत्येक वर्ष दशैंको भोलिपल्ट आयोजना हुँदै आएको विराट दंगाल कुस्ती प्रतियोगितामा भारत उत्तर प्रदेशका नामुद पहलमानहरूले कुस्ती प्रदर्शन गर्ने गर्दछन्। नेपालका केही कुस्तीबाज तथा भारतका कुस्तीबाजहरूले कुस्ती प्रतियोगितामा दर्शकहरूलाई मनोरञ्जन दिँदै 25,000 रुपैयाँसम्म इनाम समेत जितेका छन्। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने भारतका विजेताले 50,000 जितेका थिए। छिमेकी देश भारतबाट समेत गरी 25 जोडी कुस्तीबाजहरूले प्रतिस्पर्धा गर्दै कुस्तीबाजी कला प्रस्तुत गरेका थिए। विराट दंगाल कुस्ती तथा मेला व्यवस्थापन समितिले आयोजना गरेको मेलामा कुस्ती हेर्न तथा मेला भर्न आउनेहरूको बाक्लो भिडलाई स्थानीय प्रशासनले व्यवस्थित गर्न हम्मे परेको प्रश्न देखिन्थ्यो। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय महिला क्रिकेट टिमको अन्तिम चरणको बन्द प्रशिक्षणका लागि 24 खेलाडी चयन गरेको छ। आईसीसी महिला टी20 विश्वकपको एसियाली छनौटका लागि क्यानले शनिबार अन्तिम चरणको प्रशिक्षणका लागि 24 खेलाडी छनौट गरेको हो। क्यानले छनौट गरेको टोलीमा कप्तान रुबिना छेत्री सहित काजल श्रेष्ठ, इन्दु वर्मा, अफसरी बेगम, रोमा थापा, शबनम राई, संगीता राई, सरस्वती चौधरी छन्। क्यानले टिमको अन्तिम चरणको बन्द प्रशिक्षण कार्तिक 3 गतेबाट सुरु हुने जनाएको छ। बन्द प्रशिक्षण काठमाडौँमा हुने क्यानले जनाएको छ। यूएईमा आयोजना हुने एसियाली छनौट आगामी नोभेम्बरमा हुँदैछ। हामी निरन्तर न्यूजमा छौं। अब एउटा रोचक प्रसंग। विश्वका 2000 भन्दा बढी टापुहरूमध्ये अमेरिकाको न्युयोर्क स्थित अलेक्जेन्ड्रिया नजिकै एउटा सानो टापु छ जुन विश्वकै सबैभन्दा सानो टापुको रूपमा प्रख्यात छ। विश्वकै सानो जस्ट रूम इनफ नामक यो टापुको आकार मात्र एउटा टेनिस कोर्ट बराबर छ। यो टापुमा केवल एउटा घर र एउटा रुख छ। घरको एउटा कुनाबाट सुरु भएर अर्को कुनासम्म मात्रै फैलिएको यो टापु विश्वका 2000 भन्दा धेरै टापुहरू मध्येमा पर्दछ। 3300 वर्ग फिटमा फैलिएको यो टापु सानो आकारको टापुको रूपमा गिनेस बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गरिएको छ। यसअघि बिशप रकलाई विश्वको सबैभन्दा सानो टापु मानिन्थ्यो, तर बिशप रक भन्दा जस्ट रूम इनफ आधाले सानो छ। सन् 1950 मा एक परिवारले टापु किनेर त्यसमा घर बनाएर रुख रोपेका थिए। उक्त परिवारले छुट्टीको समय बिताउन खरिद गरेको यो टापु अहिले गिनेस बुकमा दर्ता भएसँगै पर्यटकीय स्थल समेत बनेको छ। अब 24 वेदर अपडेट। अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। साफ च्याम्पियनसिपको उपाधिका लागि नेपाल र भारत भिड्दै आजको खेलमा अन्जन बेस्ट खेल्न नपाउने नेपाली प्रशिक्षक अल्मुताइरी समेत प्रतिबन्धमा। दशैंको दोस्रो दिन आज पनि मान्यजनबाट टीका जमरा लगाइदै काठमाडौँको असनमा आज लगाइयो टीका। दोलखा र भक्तपुरमा खड्ग जात्रा सम्पन्न। फूलपातीका दिनदेखि सुनसान बनेको काठमाडौँमा चहल पहल सुरु। बिदामा घर गएकाहरू फर्कन थालेसँगै राजधानीका मुख्य स्थानहरूमा देखिन थाल्यो भिडभाड। व्यापार पनि ठिकै छ दाइ, त्यो नराम्रो भन्नु मिल्दैन हैन, तर जे होस् पहिला भन्दा अलि कम। नेपालमा संक्रमण र मृत्युदर अहिलेसम्मकै कम। पछिल्लो 24 घण्टामा थप 147 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको मृत्यु।
र विश्व भोकमरी सूचाङ्क 2021 अनुसार 107 देशमध्ये नेपाल 72औं स्थानमा। कुल जनसङ्ख्याको 7% बढी नागरिक गम्भीर खाद्य असुरक्षामा। जग्गाहरू मलिलो जग्गाहरूमा सिँचाइको पहुँच नहुने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गाडीका लागि हामीले सोधेको प्रश्न। गृह जिल्ला झापा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार सट्टा पट्टाको सेटिङमा बनेको आरोप लगाउनु भएको छ। ओलीले लगाएको आरोपलाई ठिक हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।